हेलो गाइज नमस्ते। आज हामी कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूसँग हामी सम्पूर्ण शिक्षक स्टाफ समितिहरू अभिभावकज्यूहरूलाई संलग्न गराएर सिरिचुङ गाउँपालिका 1 नम्बर वडामा अवस्थित एकदमै पर्यटकीय क्षेत्र चित्रेतर्फ प्रस्थान गर्न लागिरहेका छौँ। अहिले हामी यतिखेर चेप्चामा छौँ। अब हामी यहाँनिर यो बाइकबाट चाहिँ जाने योजनामा छु म चाहिँ। कस्तो छ हेरौँ। अब आशा गरौँ राम्रो हुनेछ हाम्रो यात्रा। ल ल ल ल अध्यक्षज्यू ल है शुभ यात्रा। ल ल अध्यक्षज्यू ल ल ल ल अध्यक्षज्यू ल है ल है ल है शुभ यात्रा ल। हामी हजुर कहाँ पुग्यौँ सर? तामदक स्कुल। तामदक स्कुल? हजुर तामदक स्कुल भनेको यो होइन त? हजुर विद्यालय स्कुल हो। हजुर 11 जना छन् अरे एउटा लिनेको स्कुल आइपुग्यो अरे एउटा लिने त्यसो अट्ने रहेछ। त्यसो भए हामी बिस्तारै हिँड्दै गरौँ के गरौँ त हिँड्दै गरौँ हामी त्यही भन्यो 5 मिनेट लाग्छ यहाँ पुग्न। त्यही स्कुल 10 मिनेट धेरै छ हो। यतिखेर हामी गुम्दुक आइपुगेका छौँ। यहाँ हाम्रो अध्यक्षज्यू लाग्नुभयो फेरि बाटो टेक्नस सर। यहाँ हाम्रो सब बाइक यहाँ पर बोक्नु भएको छैन कसैले? बाटो खराब छ। ओह गाह्रो छ सरहरू ल ल गाह्रो छ। हामी यतिखेर कहाँ आइपुग्यौँ भन्ने पनि थाहा छैन। जे होस् घना जङ्गलमा छौँ। बाटो पनि यो अब यहाँ यो यस्तो बाटोमा चाहिँ माउन्टेन बाइक बाहेक हाम्रो जस्तो यस्तो खालको बाइक चाहिँ नचल्ने जस्तो देखियो। गाह्रो छ। जस भोक पनि लाग्न थालिसक्यो। हाम्रो वनभोज कार्यक्रम ल ल बिस्तारै मनिष सर बिस्तारै। भित्ता हान्नु है भित्ता हान्नु भित्ता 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 हान्नु है भित्ता भित्ता हान्नु है। किच्यो भने के गर्नु ब्रेक चाहिँ भाँच्यो भने सक्यो। कान्छी माथि आएर सर हेल्पर समाउ समाउ समाउ। गाह्रो भयो फेरि भयो बाइक। अब फेरि स्टार्ट हुँदो रहेछ। स्टार्ट हुँदैन उहाँको। हैन बाटै खत्तम छ हो। पुरै पावरै लेस भएको मात्र। यस्तो गरेर जाऊ 1300 उकालो। राम्रै सङ्घर्ष गर्नुपर्ने देखिन्छ यो बाटो हेर्दा चाहिँ। म त गलेर तर तल गाडी धेरै त भएको छैन नि त 1 घन्टा। हो ल ठिक छ डाक्टर आयो है। अब यो पहिरो कुद्ने ठाउँमा गाडी कुदाएर गए हुन्छ। त्यस्तो लाग्दैछ तपाईँलाई? मलाई एकदम त्यही लागिरहेको छ। बिरामी छु बस। भएन ज्यान्जी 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 आयो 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 बाइकको मास्टर बाइकको मास्टर। के भयो त फेरि यो 2 गियरमा सर आफै ल यहाँ टङ्की भयो नि मेरो त। गर्नु ठिक छ। छोराको बाला के भएन नि। ठेल्दै अब दाउदै बाइक बिग्रिसक्यो नि। यत्तर त घटाङ घटाङ अनि बाटो यस्तो छ नि कहाँ यस्तोमा कुदाउने बाइक होइन नि पिचमा कुदाउने बाइक होइन। पिचमा कुदाउने बाइक कहाँ यस्तोमा कुदाएर हुन्छ? बस्नु भएको तपाईँ अलि सिधा उफ्रिन्छ नि सर यता त। अन्त गइन्थ्यो यो डबल भएर त अलिक भएन क्या। फाइनल्ली हामी हाम्रो डेस्टिनेसन प्लेस चित्रे आइपुगेका छौँ। यो चित्रेको यो विचित्रता आज हामीले अनुभव गर्नेछौँ। झ्याप्प बादल लागेको छ साह्रै गाह्रो। अब जे होस् ल नमस्कार। नमस्कार। ओ म्यामलाई हाम्रो के अरे वडाध्यक्ष चाहिँ के अरे तल कहाँ पो गुम्दो खोला। ए नमस्कार मिस।
सरहरूले दाइहरूले गर्दै हुनुहुन्छ हाम्रो त धान सक्यो है विकास सर अघि नै हो अनि कसले हेर त आफै हो नि अब हेर्ने मान्छे पनि चाहियो नि कि आफ्नो आफ्नै आफै सक्ने हो भने त यहाँ हेर्नु छ भने मोबाइलमा छ हाम्रो ए हो ल यस्तो ठाउँमा कुन ठाउँ आइयो अरे हामी शेर्पा गाउने मेरोमा शेर्पा तपाईँ पनि शेर्पा होइन होइन म आधा पिल्छु आधा पिल्से पिकनिकमा चित्रेको विचित्रता चाहिँ हामीले चित्रको विचित्र चाहिँ भइयो यो को हो यो अर्को ए रिरियाङ नाम भन्नु ओ रेरियाङ नाम भन्नु के छ कुलुङ कुरुङ पोडो पनि परिहाल्नुमै परो त यो पनि राख्नु हुँदैन कुखुरा कुखुरा भुत ल्याउँदै यहाँ ठिक छ होइन विकास सर यो चाहिँ पहिला त यतातिर त त्यस्तो थिएन अहिले त पुरै ल ठिक छ अनि उयो त खेती गर्नु पर्यो झाडी यहाँको आजको हाम्रो भान्से चाहिँ को हो रगत सर मान्छे यही नै छ सबै हो यो कुन संसार हो विकास सर यो जुन चाहिँ सिलिचोङ राजमार्ग सिलिचोङ राजमार्ग जुन हाम्रो सिलिचोङ राजमार्ग सिलिचोङ राजमार्ग भएर आज हामी यहाँसम्म आइपुगेको तर स्पिड ब्रेकर चाहिँ धेरै ठाउँमा थियो ल धन्यवाद अनि केटा तपाईँहरूको गाउँमा स्वागत छ होइन के हो स्पिड ब्रेकर केटा स्पिड ब्रेकर मर्या स्याल जस्तो हुनु भएको छ त बोक्ले खसीको मासु फेरि यो यो खसीको मासु ए मासुको लागि ल कुकर चाहिँ को कुकर सुकर त यो होइन पहिला त्यसै हाम्रो साथीहरूले भन्दा क्या कुकरको सेफ कुकर यहाँ दाई हाम्रो लक्ष्मण दाई को साथमा वरिष्ठ कलाकार नरेश दाई हुनुहुन्छ यहाँ मेरो देखाउनु न सर बाइकले तपाईँको खुट्टा जे होस् साइलेन्सर पाइपले बाटो राम्रो छ भन्नु एक पत्र चाहिँ गएछ जे होस्। त्यो मासु चलाउने है यसले त जेन्जेबिसको के हो पारा धुनुपर्छ यहाँनिर मासु पकाउन आँटेको छ ओ जेन्जेबिसको पारा के हो ए भएन यो त ए तपाईँ त सोठेवाला 4-5 मिनेट ल यहाँ खसेको मासु तयार हुँदैछ जे होस् कहाँ पकायो नि दाइहरूलाई धेरै धेरै धन्यवाद पर्काउने मसला छैन होइन त हाम्रो त छ फेरि के हेरेको भित्र गेम म रिन्होको तर्फबाट बाजेलाई हजुर जङ्गलेको छोरा लाक्का पद्दपुराको नाति लाक्कास हुर्केर लु कुलुङमा गएर पढेर कालीका मामीको शिक्षक भएर हेमे मेरो नातिहरू ल ल पापा औलुनु हो ए होला नि ल है बाजे अब हाम्रो विकास र आम्फो पन्त पद्दपुरा हो लु है लु धन्यवाद तपाईँ पनि आइपुग्नु भयो खुसी लाग्यो जे होस् खुसी लाग्यो विकास हजुरहरू अब यस्तो मौसममा पनि दुःख गरेर हामी सबै आयो लु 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 सबै हाम्रो कालीका मामीको शिक्षकहरूको पनि सुख समृद्धि सम्पूर्ण हजुरहरूको पनि अब प्रगतिको कामना हो सबै भेटघाट भयो जङ्गा सरहरू हजुर कुन हो रिथ्या माइला हो सबै हामी भेटघाट भयो खुसी लाग्यो लु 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 तपाईँलाई धेरै धेरै धन्यवाद लु हजुर कहाँ अनि जेन्जी पुरै चिसिएर बसेका छन् यहाँ हामी चेन्ज गरेर हो ल ल ल ल है यहाँ त के हो आलु भोटे आलुको तयारी हो ल ल ल ल जे होस् एकदम खुसी लागेको छ क्या हाम्रो अध्यक्षज्यूले हामीलाई कहिल्यै छोड्नु भएको छैन पोहोरको साल पनि हामी गइयो योपालिको झरना उहाँलाई जे होस् उहाँले हामीलाई साथ दिइरहनु भएको छ एकदम खुसी लागेको छ ल यो सालको वनभोज कार्यक्रममा पनि अब दुःखै भए पनि आइदिनु भयो एकदमै हामी धन्यवाद दिन्छौँ तपाईँलाई के हो केटा ठिक छ के खाएको चाहिँ जान्छ माउन्टेन ड्यू ल ठिक छ ओहो आलु त अनि पनि बाटो अनि कस्तो थियो त गुरु बाटो त तपाईँको अनुभव अहिले अब तपाईँ हाम्रो सिक्किम धेरै पटक घुमिसक्नु भएको छ हो अहिले आउँदाखेरि धेरै सजिलो लाग्यो मलाई हो अब जाँदा कस्तो हुन्छ होला
फर्किँदा उकालो आइयो भने ओह्रालो त झरिहाल्यो ए हो जे होस् मलाई पनि त्यस्तै लागिरहेको छ उकालोमा त तान्नुपर्छ होइन ओह्रालोमा तान्नु परेन मात्रै ब्रेक चाहिँ अलिकति बलियो हुनु पर्यो अस्ति त अब बाटो सफा गरेको थिएन अहिले बाटो सफा गरिदिन्छ मलाई राम्रो लाग्यो धन्यवाद हजुर हामी त लोकल आलु खाँदैछौँ ल ल ल ल लागि कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू समितिहरू अभिभावकज्यूहरू सबैजनाले लिएर आइरहँदा तपाईँलाई कस्तो अनुभव भइरहेको छ अब आज अलिकति मौसमले साथ दिएको छैन सर अघि यदि घाम पनि लाग्ने हो भने मौसमले साथ दिने भने अत्यन्तै राम्रो छ बाटोमा आउँदाखेरि धेरै अप्ठ्यारो भए पनि यहाँ आइपुगिसकेपछि ती अप्ठ्यारा सबै बिर्सेर एकदमै मजा भइरहेको छ सर एकदमै ठिक छ सर ल धन्यवाद सर धन्यवाद हस् कस्तो अनुभव भइरहेको छ यहाँ चित्रे आएर ठिक गरियो कि गलत गरियो जस्तो लाग्दैछ अनि अरू अरू एकदम धेरै जाडो छ हो जाडो पनि छ भोक लागिरहेको छ होइन हामी बाटोमा खाजा हो जे होस् फाइनल्ली रमाइलो भइरहेको छ ल थ्याङ्क यू ओ नमस्कार सर तपाईँलाई कस्तो फिल भइरहेको छ चित्रेमा आइरहँदा यो आज मौसमले चाहिँ साथ दिइरहेको छैन होइन योभन्दा अलिकति उज्यालो अलिकति खुल्ला हुनु पर्थ्यो जस्तो लागेर चाहिँ रमाइलो यो ठाउँ एकदम रमाइलो हो होइन अलिकति मौसमले साथ दिएको छैन मात्रै हो अलिकति ए ल ठिक छ सर पोहोरको तुलनामा यो साल तपाईँलाई कस्तो अनुभव भइरहेको छ पोहोरको हाम्रो चाहिँ काइकोक झरनाको चाहिँ वनभोज कार्यक्रम र यो सालको वनभोज कार्यक्रममा अलिकति के फरक पाउनु भएको छ मौसमले मात्रै हो साथ नदिएको अहिले साल अलिक रमाइलो हुन्थ्यो सर पोहोरको भन्दा अलिकति उच्च ठाउँमा होइन अलिकति अब सौन्दर्य ठाउँ होइन यो अलिकति भएको गर्दाखेरि अहिले अलिक रमाइलो हुन्थ्यो तर पनि मौसमले साथ अलिकति अब दिएको छैन तै पनि अहिले धेरै नै पोहोरको भन्दा अलिकति रमाइलो फिलिङ भइरहेको छ अब जे होस् अब हामी आइहाल्यो जसो तसो यो हाम्रो आजको कार्यक्रमलाई चाहिँ सफल पार्नै पर्ने हुन्छ त्यो मानेमा तपाईँलाई के लाग्छ आज के गर्नुपर्छ यहाँनिर अबको माहौल कस्तो हुनुपर्छ भन्ने के लागिरहेको छ तर सर यो जे भए पनि यति टाढा आइसकेको छौँ होइन यात्रा अब हरेक कुरोले गर्दा पनि यहाँ आइसकेपछि अब ज्यादै नै अत्यन्त उच्चतम अब स्तरमा होइन अब रमाइलो गरेर अब अलिकति माहौल रमाइलो बनाउनु पर्छ भन्ने लागेको छ रमाइलो हुन्छ जस्तो लागेको छ ओके थ्याङ्क यू सर जे होस् मैले जे सोचेँ तपाईँले त्यस्तै खालको चाहिँ मनसाय व्यक्त गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सर वेलकम यहाँ दुई मिनट छैन म होचो छु है ठिक छ ओके ल आर यु रेडी टु रक यस आयरको के छ जेन्जी जय जेन्जी होइन घन्टी बजाउँदै माटोमा दिने हो घन्टी बजाउँदै जाने अनि माटोमा दिने है भोट चाहिँ हेलो क्लास 10 आर यु फाइन वेयर आर यु नाउ We are in Chitre. It is Vichitre. Okay, thank you. के भन्नुभयो आहा मिठा पान बनाउँदा साथीहरू लटको भान्से कुखुराको रोट होइन आन्द्रा बित्रास ए आन्द्रा नानी खसेको आन्द्रा अँ ए लु ठिक छ गुलियो मिठो मिठो आन्द्रा गुलियो हुँदो रहेछ है त अलिक नपाकेको नि सर यहाँ त हेर्नु त उ नपाक्दा चाहिँ चिसोले होला नुन कम भएको क्या त्यो निराजु अब यो खाना मात्रै जाने हो अरू केही गर्न जाने होइन नितामेशले देब्रे हातले नै भए पनि उहाँले जे होस् जहिल्यै काम गर्दै आउनु भएको कारणले गर्दा उहाँलाई दुःख दिइहाल्यो
यता अब चन्द्रमान सरलाई पनि सोचेको नाताले अब उहाँलाई पनि हामीले दुःख दिइहाल्यो यसमा उहाँले पक्कै गुनासो गर्नुहुनेछ होइन ल अन्त डाक्टर साहब ल ल के हुँदैछ छिनाफाना गरिहालौँ भनेको सोल्टिएर सोल्टिनीको होइन यहाँ पनि उहाँ यहाँ हाम्रो तिनजना जेन्जेर हुनुहुन्छ उहाँहरू लु है मेरो खुसी हो नि ल जेन्जी म सुपर गर्ने सुपर गर्ने सुपर गर्ने अनि सुपर अनि हिजो त बोलाउँछ पनि जेन्जी मेरो खुसी हो नि जेन्जी किन होइन जेन्जी हो नि कोटै अरे जेन्जी सर सर पनि जेन्जीमा भोला सरलाई ठिक छ उहाँलाई राख्दा उहाँ झन् खुसी हुनुहुन्छ तर यहाँनिर गम्भीर कुरा जाँदैछ कि सरी भन्नै नपाएन म त गएँ होइन नजानु न बस्नु कहाँ हामी त सानो मान्छे टिक्न सकेछौँ सानो मान्छे भर्खर 21 वर्ष लाग्दै हुनुहुन्छ के को सानो खाने मान्छे नेताहरू छ नेताको छ भने म त झुक्ने हो नि हामी त कार्यकर्ता पनि होइन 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 त चाहिँ होइन है तर दही चिउरे चाहिँ नबोल्नु है साथी हो हामी समर्थन हो हाम्रो सबैको ल यता जेन्जी मिसको के छ त चालममाला केही छैन त बोलचाल बन्द छ तपाईँ किन मौन केही न केही त आओस् न आवाज आओस् न जाओस् न केही न केही कुरा त्यही त यो मनुष्य र जङ्गल धेरै बोल्नुहुन्छ हो मेरो जाओस् न के कुरा राम्रो डाक्टर साहबलाई नै डाक्टर साहब सिटामोल चाहियो अरे डाक्टर साहब यहाँ बोली फुटेन यता हाम्रो जेन्जीलाई साह्रो भइसक्यो छ सिटामोल छैन जेन्जी मिसलाई के गर्नु छ कि छैन ब्रुफिन भयो नि हुन्छ हजुर छैन ब्रुफिन निकाल्नु न छैन निकालेको जाडोमा त गाह्रो ल यो बिराममा भयो त्यसो भए लु एकछिन नाचौ भयो नाचेछ हामी हाम्रो यो कक्षा 10 का विद्यार्थी लक्षित यो वनभोज कार्यक्रमलाई मध्यनजर गरेर हाम्रो कार्यक्रमलाई चाहिँ हामीले आज अन्तिम अवस्थामा लगभग ल्याउन सफल भइसकेका छौँ मौसम एकदमै अधुरो छ गाह्रो छ होइन यो गाह्रो भएको बावजुद पनि हामीले यो कार्यक्रमलाई समापन गर्नै पर्ने हुन्छ जे भने पनि दुःख कष्ट भए पनि हामीले यो वनभोज कार्यक्रमलाई नाचेर हाँसेर रमाइलो गरेर चाहिँ सम्पन्न गर्नुपर्ने बाध्यता भएको कारणले गर्दा यो पिकनिक स्पटलाई हामीले आज हाम्रो यो कार्यक्रमलाई चाहिँ अन्तिम रूप दिनको लागि यो नृत्यद्वारा नै हामी चाहिँ योजना बनाइसकेको कारणले गर्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरू हाम्रा चाहिँ विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू शिक्षक स्टाफ शिक्षक साथीहरू चाहिँ वडाबाट चाहिँ प्रतिनिधित्व गरेर आउनुभएका हाम्रा वडाध्यक्षज्यूहरू वडाध्यक्षज्यू चाहिँ हाम्रो वडाबाट पाउनुहुने अन्य कर्मचारी साथीहरू र सबैजना विद्यार्थी भाइ बहिनीहरूको यो उत्सुकता देख्दा हामीलाई एकदमै रमाइलो माहौल चाहिँ सिर्जना भएको भन्ने लागिरहेको छ त्यो मानेमा पनि यो हाम्रो आजको वनभोज कार्यक्रम एकदम गजब रमाइलो भएको छ भन्ने लागेको छ विद्यार्थी भाइ बहिनीहरू यो कक्षा 10 को एकदमै अन्तिम घडीमा आइरहँदा विद्यालयमा जे नेगेटिभ पक्षहरू भए पनि पोजिटिभ पक्षको रूपमा लिनुपर्छ भन्ने हेतुले चाहिँ आफ्नो पर्फर्मेन्स राखिरहेका छन् यो मानेमा पनि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयको तर्फबाट एकदम धन्यवाद दिनुपर्ने हुन्छ आगामी दिनहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूले जसरी खुसीका साथ आफ्नो चाहिँ प्रस्तुतिहरू विद्यालयमा रहँदा राख्नेछन् त्यसै गरी आफ्नो भविष्य पनि उज्जवल रहनेछ भन्ने उद्देश्यले यो हामीले वनभोज कार्यक्रम राखिएको हो कक्षा कोठामा मात्रै नभएर हामीले कक्षा कोठा बाहिरबाट पनि केही न केही ज्ञानहरू हासिल गर्न सक्छौँ गर्नुपर्छ भन्ने उद्देश्यले नै यो कार्यक्रम राखिएको हो त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई पुनः एकपटक म धेरै धेरै धन्यवाद दिन चाहन्छु कक्षा 10 भएको नाताले नै कक्षा 10 का विद्यार्थीहरू चाहिँ भएको नाताले नै हामी यो एकदमै दुर्गम ठाउँ भनौँ होइन यातायातको सुविधा भए तापनि चाहिँ कच्ची रोड अथवा यो चाहिँ हिले बाटो
धुले बाटोमा हामीले एकदम दुःख कष्ट गरेर चाहिँ यात्रा तय गरेका छौँ। यो यात्रामा विद्यार्थी भाइ बहिनीहरूको पनि एकदमै राजी खुसी साथ र सहयोग भएको कारणले गर्दा हामी फेरि पनि हामी हाम्रा नानीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। ओके, यतिखेर हामी चाहिँ चित्रेमा छौँ। सिलिचुङ गाउँपालिका 1 नम्बर वडामा अवस्थित एकदमै पर्यटकीय ठाउँ चित्रेमा छौँ। यो वनभोज कार्यक्रम हाम्रो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले नै यो राखिएको भन्ने कुरा पनि यहाँलाई म अवगत गराउन चाहन्छु। ओके, थ्याङ्क यू। सेलरोटी चाखो। बाँचुन्जेल त हो हाँसेर रमाउने, निगाले मनमा क्या कुरा गराउने, बाँचुन्जेल त हो हाँसेर रमाउने। त्यहाँबाट तपाईँहरूले भोलि यहाँको इतिहास कोर्नुपर्ने छ। त्यसैले मलाई लाग्छ आज हाम्रो रमाइलो हाम्रो भविष्यको तपाईँहरूको भविष्यको लागि हामी यहाँ आइरहेका छौँ। त्यसैले अब यो जुन तपाईँहरूले पिकनिकको आज छु यहाँको अभिभावकहरूलाई पनि धन्यवाद दिन चाहन्छु भन्दै मेरो 2 शब्द यहाँ अन्त गर्छु। हस्त, नमस्कार। हामी यहाँ आइसकेपछि यहाँको प्राकृतिक वातावरणमा एकदमै हामी फुरुङ्ग भएको रमाइलो भएको अवस्था पनि सिर्जना भयो। अब आगामी दिनहरूमा पनि यसै गरी हामी शैक्षिक भ्रमणमा विभिन्न ठाउँमा आउनेछौँ। तर आउनुभन्दा अगाडि अलिकति योजनाबद्ध तरिकाले योजना मिलाएर आउनुपर्ने रहेछ भन्ने कुरा पनि हामीले महसुस गऱ्यौँ। त्यसका साथसाथै आजको यो जुन शैक्षिक भ्रमण लगायत हाम्रो वनभोज कार्यक्रम समग्रमा मौसम बाहेक अन्य कुरामा एकदमै राम्रो भएको महसुस गरेँ। त्यसका लागि सबैजनालाई धन्यवाद दिँदै मेरा कुरा यहीँ सक्छु। धन्यवाद। हुने हाम्रो विवेशाध्यक्षज्यू, हाम्रो प्रधान अध्यापकज्यूहरू, हाम्रो शिक्षक शिक्षिका मित्रज्यूहरू र हाम्रो विद्यालयको व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, विशेष चाहिँ हाम्रो कालिका माविबाट एससी परीक्षामा उत्तीर्ण भए हजुरहरू, हाम्रो विद्यार्थी भाइ बहिनीहरू भन्दै समापन गर्न चाहन्छु। हस्त, धन्यवाद। जय चित्रे। बेलुकाको 4:30 बजे बाटो लाग्नलाई सुरु गरिएका छौँ हैन। जय चित्रे होइन त अध्यक्षज्यू? जय चित्रे होइन, तपाईँ कता जानुभएको? ए, तपाईँको उल्टो भयो। ल, जय उल्टो। बाटो लगभग धेरै कठिनाइ भएको हिसाबले चाहिँ अब ल जय जङ्गसर पछाडि बाटो छैन अहिले। एकछिन पक्नुहोस् है। के भन्दै हुनुहुन्छ? ओ जेन्जी टिम के पारा हो? ल ल ल ल माया भन्ने गीत अगाडि बजिरहेछ क्या।
भ्यासामा एकदम ट्राफिक जाम भएको सङ्केत। गाडी जाम भयो गाडी पर्थ्यो नि हामीलाई मिलाइदिनु न हाम्रो गीत सानो पर्छ भिडियोकर कतिको रहेछ बाटोमा कुन ठाउँ आइपुग्यो यो डाँडा गाउँ यो कुन संसारमा आयो मलाई थाहा छैन डाँडा गाउँ हेलो कस्तो फिल भइरहेछ कस्तो फिल भइरहेछ एकदम म माथिरा छु हाम्रो गाडी यतिखेर डाँडा गाउँ आइपुगेको छ हामी चाहिँ वनभोज कार्यक्रमबाट फर्किरहेका हो हाम्रो गोरेजीको हात चाहिँ पिल्छाइ नै हालेछ पलात पुलुतै पारेछ नि त मन गर्दै लड्नु भएको टर्निङ माथि ढुङ्गामा अनि भित्तातिर उहाँ झर्नु भएको मेरो चाहिँ अगाडि चक्कर ढुङ्गामा परेर नि हाम्रो यो डाँडागाउँ रमाइलो ठाउँ हाम्रो डाँडा गाउँ मन्तु ओ काका मन्तु